आज मात्रै स्वदेश फर्किनु भएका नेपालको भलिबल टिमका राष्ट्रिय महिला टिमका खेलाडी साथीहरू कप्तान अरुणा साई लगायत सम्पूर्ण साथीहरू पत्रकार साथीहरू सबै मेरो अभिवादन छ, नमस्कार। म सर्वप्रथम त नेपाल सरकारको तर्फबाट आज स्वदेश फर्किनु भएका सफल खेलाडी साथीहरूलाई तपाईहरूलाई गौरवका साथ खुसीका साथ सरकारको तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छु र तपाईहरूले अन्तर्राष्ट्रिय खेल मञ्चमा आफ्नो विगतदेखिको वर्चस्व कायम गरेर आउनुभएको छ, यसले देशको शिर उचो बनाएको छ, हामी सबैको छाती फराकिलो बनाएको छ र तपाईहरूले देशको शान र मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल छ है भनेर फेरि नयाँ ढङ्गले स्थापित गराउनु भएको छ। म तपाईहरूलाई हृदयदेखि नै तपाईहरूप्रति युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र सिङ्गो सरकारको तर्फबाट तपाईहरूप्रति कृतज्ञता, आभार र विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र सरकार तपाईहरूसँगै छ। तपाईहरू आज मात्रै स्वदेश फर्किनु भएको छ, अस्ति तपाईहरूले सेन्ट्रल जोन च्याम्पियनसिप प्रतियोगितामा जुन उपाधि प्रथम उपाधि प्राप्त गर्नुभयो, हिजो मात्रै मन्त्री परिषदको बैठक थियो र त्यो बैठकबाट तपाईँहरू सबैलाई उच्च सम्मान गरेर सरकारले उच्च कदर गरेर तपाईँहरूलाई प्रति खेलाडी 5 लाखको दरले नगद पुरस्कार दिने कोचहरूलाई 3 लाखको दरले नगद पुरस्कार उपहार र सम्मान प्रदान गर्ने र त्यसकै अफिसियल टिमको एकजना साथी हुनुहुन्छ उहाँलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको छ र यो निर्णयमा तपाईँहरूलाई अलिकति नमिठो पनि लाग्न सक्छ, किन पक्षपात जस्तो तलमाथि किन भयो भनेर। विगतदेखि हाम्रो केही नजिरहरू बनेको छ, हामी तत्कालै मैले अस्ति तपाईँहरू जाने बेला पनि भनेको थिएँ म तपाईँहरूलाई एयरपोर्ट आउने सौभाग्य प्राप्त हुनेछ, तपाईँहरूले त्यो सौभाग्यता प्राप्त गर्ने अवसर हामीलाई दिनुहुनेछ र हामी यो पुरस्कार सम्मानसँग सम्बन्धित कार्यविधि पनि तयार गर्दैछौँ र त्यो कार्यविधि तयार गर्ने क्रममा अहिले मन्त्रालयमा छ, हामी सबै सङ्घहरूसँग छलफल पनि गर्दैछौँ, किनकि देशभित्र बाहिर खेल्न जाने खेलाडीहरूलाई खेल्न जाने बेला नै एउटा आफूलाई भित्रैदेखि के होस् भने मैले त्यो गेममा त्यो खेलमा मैले राम्रो नतिजा हासिल गर्न सक्यौँ भने हामीले यो पुरस्कार राष्ट्रले दिन्छ यो सम्मान गर्छ भन्ने अनुभूति होस् भन्ने त्यो क्रममा छँदैछौँ। यसमा खास गरी अझ यो यस पटक हामीले सबैलाई त्यहाँ जति जानुभएको थियो ती सबैलाई सरकारले पुरस्कारबाट सम्मानित गरेको छ, अघिल्लो पटक त्यो प्राविधिक कारणले पनि र अर्को कुरा भनेको केही कार्यविधिका पुरानो कार्यविधिका समस्याको कारणले पनि र विगतमा वितरण गरेको नजिकको कारणले हामीले सापमा उपविजेता टिमका अफिसियल टिमलाई अहिले पनि पुरस्कार दिन सम्मान दिन सकेका छैनौँ, तर यो टिममा हामीले कसैलाई पनि खाली राखेका छैनौँ, यसलाई यस अर्थमा सबै साथीले बुझ्नुहुनेछ। यो तपाईँहरूको अगाडि सरकारले हिजो गरेको निर्णयले तपाईँहरूको अगाडि थप जिम्मेदारी, किनकि उपहार प्राप्त गर्नु, पदक जित्नु, उपहार प्राप्त गर्नु र राज्यबाट सम्मानित हुनु भनेको तपाईँहरूसँग राज्यको थप आशा छ, अपेक्षा छ, भरोसा छ र विश्वास छ भनेको हो। त्यसले मलाई लाग्छ आगामी दिनमा पनि तपाईँहरूले यो विश्वास यो भरोसालाई अझ नयाँ उचाइमा उठाउनुहुनेछ। हिजो साँझ मात्रै हामीले एउटा निर्णय गरेका छौँ, आगामी एसियन गेममा नेपालको भलिबल टिमका महिला र पुरुष दुवै सहभागी हुने निर्णय हिजो गरेका छौँ र त्यो निर्णय आज मात्रै हामी एसियन गेमको बोर्डमा पठाउँदैछौँ र तपाईँहरू त्यसको तयारीमा अब आज रेस्ट गर्नुहोस्, भोलि पनि रेस्ट गर्नुहोस्, पर्सिदेखि नै लागिहाल्नुहोस्, म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। र तेस्रो कुरा, तपाईँहरू अहिले पनि कतै न कतै मोफसलमा खेलिराख्नु भएको छ भन्ने कुरा मैले अस्ति मात्रै तपाईँहरूलाई बिदाई गर्ने कार्यक्रममा राम्रोसँग अनुभूत गरेको छु र दशरथ रङ्गशालाभित्रै नेपाल भलिबल सङ्घको आफ्नै अफिस र आफ्नै खेल यो के भन्छ कवर्ड हल हुनेछ र त्यो कवर्ड हल बनाउनको लागि पनि हामी सरकार कुनै पनि कसर बाँकी नराखे राख्नेछ। तपाईँहरू उच्च मनोबलका साथ लाग्नुहोस्, म तपाईँहरूलाई पुनः सरकारको तर्फबाट
युवा तथा खेलकुद मंत्रालय के तर्फब विशेष धन्यवाद र बधाई दिदै मेरा भनाई टंगाउँछु। धन्यवाद। छोटो मिठो मेरो त हाइट आज हामी यहाँ जुन किसिमले यसरी बोलिराछम नि तिल खाडो पारदिनु भएको छ। यसै गरी भविष्यमा हामीलाई नेपाल सरकारले भलिबलको मेडल हामी भरिदिने जिम्मा लिएका छौँ। अझै थप यहाँ उपस्थित भएर हामीलाई अझै हौसला बढाइदिनु भएको छ। यसले गर्दा अझै हामीलाई यो जुन सफलता हासिल गरेका छौँ अझै धेरै जिम्मेवारी थपिएको महसुस भइरहेको छ। अझ आगामी दिनहरूमा आउँदो दिनहरूमा अझै राम्रो गरेर देखाउने छौँ भन्ने बाचा गर्न चाहन्छु। र यहाँ अघि नै भनिसक्नुभयो हामीले यसरी हामीले यो सफलता त हासिल गऱ्यौँ तर यो सफलताको पछाडि हामी धेरै पीडाहरू लुकेको छ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो हामी ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामी जानुभन्दा अगाडि दुई दिन ट्रेनिङ गर्न पाएनौँ। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएका छौँ र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हामीलाई हाम्रो राष्ट्रिय गेम भए पनि एउटा भेन्यु आफ्नो हल पनि छैन। सो आउँदा दिनमा त्यो देख्न पाइयोस् भन्ने अपेक्षा छ, आशा छ। र यो प्राइजको कुरामा पनि मलाई पनि अलिकति चित्त नबुझेको कुरा हो। टिममा एउटाले मात्र राम्रो गरेर हुँदैन, टिममा सबैको इक्वेल्ली भूमिका हुन्छ। त्यस कारणले यसरी गर्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन, यो डिमोटिभेट हुन्छ जस्तो लाग्छ। त्यति भन्दै तर पनि सरकारलाई धन्यवाद। तर पनि यो जुन प्राइज दिएर हामीलाई सम्मान गर्नुभएको छ यसको एकदमै कदर गर्दछौँ र आगामी दिनमा अझै राम्रो प्रगति गर्दछौँ भन्ने मेरो सधैँ सबै ओभरमा भन्नुपर्दा हाम्रो स्टार्टिङ म्याच चाहिँ अलिकति राम्रो भएन र बिस्तारै डे बाई डे राम्रो भइरहेको थियो। लास्टमा हाम्रो लिग चरणमा उद्देश्यलाई सोझो सेट जिते पनि हामी अलिकति फाइनलमा चाहिँ के भयो भन्दा अलि अब लिगमा सोझो सेट हानेको अनि लास्ट इयरको त्यो साग पनि जोगाउनु पर्ने प्रेसर भएको कारणले गर्दा अलिकति हाम्रो टिमले राम्रो पर्फर्मेन्स दिन नसकेको जस्तो लाग्छ। मलाई चाहिँ अझै हाम्रो बेस्ट दिएको भए अझै सजिलैसँग चिर्ने थियो जस्तो लाग्छ। हाम्रो टिममा अलिकति कोअर्डिनेसन अलिकति हुन्छ कोअपरेसन अलिकति अरूको टिमको कम्पेरिजनमा हेर्दाखेरि हाम्रो अलिकति विक देखिरहेको छ। सो आगामी दिनहरूमा फेरि यो साथलाई जोगाउनलाई अझै धेरै मिहिनेत गरेर जानुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो अहिले हामीसँग प्रतिद्वन्दी टिमहरू एकदमै राम्रो छ र एकदम मिलेको टिम छ। सो यसलाई जोगाउनको लागि चाहिँ अझै हामीले धेरै मिहिनेत गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रो के भन्दा हाम्रो यो नेसनल टिम यो टिमभन्दा पछाडिको हुन्छ नयाँ जेनेरेसन छ नि त्यो छैन, नयाँ प्लेयरहरूको आगमन एकदमै कम भएको छ। त्यसले गर्दा पनि अब टिमलाई अगाडि बढाउन अलिक कम्पिटिसन कम भएको कारणले गर्दा अलिक राम्रो हुँदैन जस्तो लाग्छ। त्यही भएर हामीभन्दा पछाडिकोलाई पनि ध्यान दिएर ग्रासरुटबाटै ध्यान दिनुपर्छ जस्तो लाग्छ। र खेलाडीहरूलाई चाहिने फेसिलिटीहरू चाहिँ दिएर गेमबाट नै करियर गराउन सक्छ भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबन हाम्रो अहिलेको स्ट्रङ टिम के अरे उस भनेको हामीलाई सर्भिस स्ट्रङ हुँदाखेरि चाहिँ हामीलाई इजी भएको थियो जित्नलाई, अनि स्पाइकिङ त हाम्रो स्ट्रङ नै सबैभन्दा राम्रो स्ट्रङ पोइन्ट भनेको हाम्रो स्पाइकिङमै थियो। सो स्पाइक नै हो जस्तो लाग्छ, स्पाइक डिफेन्स राम्रो भएको थियो। साथीहरू सम्पूर्ण सबैमा सर्वप्रथम म हाम्रो टोलीको तर्फबाट हाम्रो टोलीको हौसला प्रदान गरिदिएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यो
प्रतियोगिता जो सेंट्रल एसियन जोन को यह आयोजना अंडर डेवलप कंट्री जो स्पोर्ट्स में अलग पछाड़ी रहे कंट्री यह प्रतियोगिता वर्ष में एकचोटी नहीं होने पर्थ्य हम कोविड को कारण अभी दुई वर्ष में होना गयो रो प्रतियोगिता में एकदम समय विषम परिस्थिति में भलिबल संघ ने यह प्रतियोगिता में सहभागिता करना को जो वातावरण प्रदान गयो त्यसको लागि म नेपाल भलिबल संघप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीले रेगुलर अहिले नेपालको भलिबल राष्ट्रिय खेल बनाए पश्चात पुरुषहरुको तेस्रो पदक 43 वर्षपछि हामीले जित्यौं। त्यसपछि सेन्ट्रल एसियन जोनको पहिलो संस्करणमा हामीले गोल्ड मेडल जित्यौं र त्यसपछि साउथ एसियन गेममा हामी इन्डिया जस्तो शक्तिशाली राष्ट्रलाई पनि नेक टु नेक 500 सेटमा पराजित हुन पुग्यौं। र अहिले फेरि यो सेन्ट्रल एसियन गेममा हामी एकदमै सशक्त राष्ट्रहरूसँग हामीले धेरै कम्पिट गरेर चाहिँ हामी फेरि एकचोटि गोल्ड मेडल जितिरहेका छौँ। र यो गोल्ड मेडल ल्याए पश्चात नेपाल सरकार तथा खेलकुद मन्त्रालयले नगद पुरस्कार सहित हाम्रो खेलाडी टोलीहरूलाई अफिसरहरूलाई जुन सम्मान गर्नुभयो त्यसको लागि म सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र मन्त्रीज्यूले जुन एउटा अस्ति हामीलाई विदाय गर्दाखेरि आज जुन प्रकारको अभिव्यक्ति हामीले पायौँ र मलाई लाग्छ नेपालको राष्ट्रिय खेल भलिबलसँगै नेपालको समग्र खेलकुद अब चलायमान हुन्छ कि जस्तो मलाई फिल भएको छ। किनभने उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ, एकदमै बोल्ने कम काम बढी गर्ने मलाई महसुस भयो। किनभने हामीले अस्ति नै क्यास प्राइज भनिरहेको छ धेरैले, तर सरप्राइज रूपमा जुन एउटा नगद पुरस्कारको पनि सम्मान गरेर उहाँले चाहिँ एकदमै इमिडिएट नेपाल सरकारको केन्द्रबाट पास गराएर चाहिँ खेलाडीहरूलाई एकदमै उत्साहित बनाएको छ। र हामीले नभनिकनै उहाँले चाहिँ राष्ट्रिय खेलकुद परिषदको हाताभित्र नै राष्ट्रिय खेलकुद इन्डोर कबड्डीको निर्माण गर्ने भन्ने कुरा पनि गरेको छ। र हामीले खेल्ने कुरा हो, हामीले चाहिँ खेलको मैदानमा आफ्नो स्किल क्षमतालाई चाहिँ प्रदर्शन गर्ने कुरा हो र त्यो प्रदर्शन गर्नुको निम्ति वातावरण बनाउने राज्यको काम हो। त्यसले गर्दाखेरि यो काम आगामी दिनमा नेपाल सरकार तथा खेलकुद मन्त्रालय र भलिबल सङ्घको एउटा नीति र नियमलाई फलो गरेर उहाँको कार्यक्रमलाई चाहिँ सहयोग गरेर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल मार्फत देशव्यापी रूपमा 77 जिल्लामा र 68% भूभाग पहाडले ओगटेको 11% भूभाग तपाईँको चाहिँ हिमालले ओगटेको जुन देशमा साँच्चीकै भलिबल खेल मार्फत युवा जेनेरेसनलाई चाहिँ एउटा अनुशासन अब्बल गतिशील र चलायमान बनाउने हो र खेलकुदमय वातावरणको क्रिएट भलिबल खेलबाट गर्ने हो र दक्ष जनशक्तिलाई उत्पादन गरेर राष्ट्रलाई समृद्ध राष्ट्र बनाउने भने नेपालको भलिबल खेल नै एक नम्बरमा आउँछ जस्तो मलाई लाग्छ। जस जुन कारणले गर्दाखेरि माननीय युवा तथा खेलकुद मन्त्री पूर्व मन्त्रीज्यूले योभन्दा पहिला राष्ट्रिय खेलको घोषणा गरेको हो, त्यसैले मैले यो आजको सम्मान कार्यक्रममा धेरै कुराहरू नराखिकन अझ हामीलाई चाहिँ यो सम्मानले यो चाहिँ पुरस्कारले हामीलाई थप जिम्मेदारी महसुस गरेको मलाई लाग्छ। र हामीले चाहिँ जित्ने ठुलो कुरा होइन, हामीले यो साथलाई र हाम्रो प्रतियोगिता मार्फत हाम्रो नेपालको भलिबलको स्तरलाई माथि उठाउनु पर्ने जिम्मेदारी ठुलो कुरा हो। त्यसले गर्दाखेरि अहिले जितेर आएर धेरै खुसी हुनुभन्दा पनि हामीले आगामी दिनमा अब एसियामा हामीले कुन लेभलमा जाने र योभन्दा पहिला खेल भलिबल खेल मार्फत चाहिँ राष्ट्रलाई अन्तर्राष्ट्रियतामा पहिचान गराउनुको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्रोग्राम बनाउने, कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजेसनको एउटा प्रोग्राम छ। हामी अहिले जे जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले एउटा 2-4 एकाडेमीहरू 2-4 क्लबहरू आर्मी पुलिसले जागिर दिएर हामी यतिसम्म छौँ भने हाम्रो 7 प्रदेशमा यो 1-1 एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18 अन्डर 15 अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अधिकांश खेलाडीहरू पाहाडबाट आएको हुन्छ, पाहाडको उकालो ओह्रालीमा हिँडेर पनि खेलाडीको जुन फिजिकली लेभल माथि हुन्छ र विदेशमा युरोपमा 4 ट्रेनिङ गर्नु र हामीले चाहिँ 1 ट्रेनिङ गर्नु बराबरी हुन्छ। किनभने फिजिकल लेभल नेपालको धेरै माथि छ, उनीहरूको 6 ट्रेनिङ गरेर 18 नेसनल टिममा पुग्नु र हामीले 12 गरेर चाहिँ 16 नेसनल पुग्नेमा एउटै हुन्छ। किनभने यो सबै कुराहरू हाम्रो भूगोलले दिएको कुरा भएको हुनाले चाहिँ विकासमा खेलकुद मन्त्रालयसँग हातेमालो गरेर नेपाल भलिबलसँग बनाइराख्दै म पुनः फेरि एकपटक सम्पूर्ण टिमको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र स्पेसली माननीय युवा खेलकुद मन्त्रीज्यूलाई
हार्दिक धन्यवाद ज्ञापन करते मैं दुई शब्द थैंक यू।